नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभेन्यूज एप 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। सल्यानको खारखोला नजिकै बस दुर्घटना, 9 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। छिमेकी देशलाई विद्युत बिक्री गर्न बाटो खुलेको ऊर्जा मन्त्री भुसालको भनाई। विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने दाबी। त्यसलाई कर्मश न्यूनीकरण गर्ने भूमिका खेल्छ। सबै राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति माओवादी नेता श्रेष्ठको असन्तुष्टि। दक्षताका आधारमा साझा व्यक्तिलाई राजदूत बनाउन सुझाव। इराकी प्रधानमन्त्रीको निवासमा ड्रोन हमला, प्रधानमन्त्री मुस्तफा सुरक्षित। र T20 विश्वकपमा आज 2 खेल हुँदै सेमिफाइनल पुग्न न्युजिल्यान्डले जित निकाल्नुपर्ने, भारतको भाग्य अफगानिस्तानको हातमा। प्रसङ्गबाट सल्यानबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 11 बजे ना 2 ख 2552 नम्बरको बस सल्यानको कपुरकोट गाउँपालिकाको खारखोला नजिकै दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। मृत्यु हुनेमा 2 बालबालिका रहेका छन्। मृतकको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। यस सम्बन्धी पछिल्लो जानकारी दिनको लागि संवाददाता नवीन पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीन, बस दुर्घटनामा 8 जनाको मृत्यु भएको जानकारी आएको छ। दुर्घटनामा 30 जनाभन्दा बढी घाइते भएका छन्। अहिले घाइतेहरूको अवस्था कस्तो छ, यसबारे पछिल्लो जानकारी गराउनुहोस्। करिब 11 बजेतिर सल्यानको दुलधारा पोखराबाट दाङ तुलसीपुरतर्फ गइरहेको यात्रुवाहक बस सल्यानको कपुरकोट गाउँपालिकाको खारखोलामा दुर्घटना भएको छ। दुर्घटनाबाट 8 जनाको मृत्यु भएको थियो भने भर्खरै प्राप्त खबर अनुसार थप 1 जनाको मृत्यु भएर मृतकको संख्या 9 पुगेको छ। सल्यानका प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार 9 जनाको मृत्यु भएको उहाँले पुष्टि गर्नुभएको छ। गाडी बाटोबाट करिब 200 मिटर तल खसेको छ। त्यहाँ गाडीमा रहेका सम्पूर्ण यात्रुहरूलाई अहिले उद्धार गरेर उपचारको लागि हस्पिटल पठाइएको छ। यो बिहानको दुर्घटनाको कारण के बताइएको छ? के कारणले दुर्घटना भयो? सल्यानका प्रहरी प्रमुखसँग मेरो भर्खरै टेलिफोन सम्पर्क भएको थियो। उहाँका अनुसार गाडी तीव्र गतिमा गाडी कुदेका कारणले दुर्घटना भएको भन्ने खबर उहाँले जानकारी गराउनु भएको छ। प्रहरीले मुचुल्का उठाउने कार्य गरिराखेको छ। त्यसै गरी मृतकको पहिचान पनि अझै हुन सकेको छैन। उहाँहरूको पनि पहिचान खुल्याउने प्रयास प्रहरीले गरेको छ। यात्रुहरू जति पनि यात्रुहरू हुनुहुन्थ्यो 30 जना जति घाइते भएको चाहिँ अनुमान गरिएको छ। घाइतेलाई श्रीनगर र दाङको तुलसीपुर पठाइएको छ। यो घाइतेहरू जुन यसमा 40 जनाभन्दा बढी सवार रहेको यो प्रारम्भिक तथ्याङ्क आएको छ, प्रहरीले यो बताएको छ र 30 जनाभन्दा बढी घाइते भएका छन्। यो एकिन बसमा यात्रा गर्ने सङ्ख्या के छ, तपाईँलाई केही जानकारी छ? यकिन बसमा यात्रा गर्ने करिब 35 जनाभन्दा बढी भन्ने कुरा आएको छ। प्रहरीलाई पनि यात्रा गर्दा त्यो गाडीमा कतिजना यात्रु थिए भन्ने अहिलेसम्म प्रहरीलाई पनि यकिन भएको छैन। प्रहरीले त्यो डिटेल निकाल्ने कार्य जारी रहेको छ। अझै थप विवरण आउँदैछ। प्रहरीको यति बेला सल्यानका प्रहरी प्रमुखसँग मैले टेलिफोन सम्पर्क गरिराखेको छु। उहाँको सम्पर्क हुन सकेको छैन। विवरण आउन अझै बाँकी छ। यो घाइतेहरूलाई नेपालगञ्ज र श्रीनगर लगिएको भनिएको छ। यो दुर्घटनास्थल र यो अहिले उपचारका लागि लगिएको ठाउँ दूरी चाहिँ कति फरक छ? अहिले यो सल्यानको कपुरकोट गाउँपालिकाको खारखोला भन्ने स्थानमा गाडी दुर्घटना भएको हो। त्यहाँबाट कम्तीमा 20 किलोमिटर श्रीनगरमा लगिएको छ। त्योभन्दा माथि 9 किलोमिटर जिल्ला अस्पतालमा पनि केही घाइतेहरूलाई लगिएको छ। 2 जनालाई नेपालगञ्ज रिफर गरिएको छ भने बाँकी 5 जनालाई दाङको तुलसीपुरमा रिफर गरिएको छ भन्ने प्रहरीले बताएको छ। हस्, धन्यवाद नवीन जानकारीलाई। उहाँको संवाददाता सल्यानबाट नवीन पौडेल। सल्यानबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। थप 1 जनाको मृत्यु भए पश्चात मृतकको संख्या 9 पुगेको हो र बसमा 30 जनाभन्दा बढी घाइते भएका छन्। 35 जनाभन्दा बढी यात्रु
बसमा सवार रहेको यो प्रारम्भिक जानकारी प्रहरीले दिएको छ र घाइतेहरूको यतिखेर नेपालगञ्ज र श्रीनगरमा उपचारका लागि ल्याइएको छ। दुर्घटनाको कारण खुल्न बाँकी रहेको छ। अब बाँकी खबर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 स्थित नेवारपानीमा देउसी खेलिरहेकालाई बसले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। हेटौडाबाट नारायणगढतर्फ जाँदै गरेको बागमती प्रदेश 03-001 ख 0936 नम्बरको बसले अनियन्त्रित भएर देउसी खेलिरहेकाहरूलाई ठक्कर दिँदा हेटौडा 15 का करिब 20 वर्षीय सुजन विष्ट र चितवन घर भएका 34 वर्षीय प्रेमबहादुर सिंहको घटनास्थलमै मृत्यु भएको हो। घाइतेहरूको हेटौडाको चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। 2 जनालाई थप उपचारका लागि चितवन पठाइएको छ। बाटो नजिकै रहेको घरमा देउसी खेलिरहेकाहरूलाई अनियन्त्रित भई आएको बसले ठक्कर दिएको हो। ठक्कर दिने बसमा स्थानीयले आगजनी गरेका छन्। राष्ट्रपति विद्यादेव भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच आज भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा करिब 2 घण्टा भएको भेटवार्तामा नेकपा एमालेको आसन्न महाधिवेशन र समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको बताइएको छ। भेटमा राष्ट्रपति भण्डारीले नेकपा एमालेको चितवनमा हुने महाधिवेशनका विषयमा चासो राखेको बुझिएको छ। भेटमा ओलीले महाधिवेशनका लागि अहिलेसम्म भएको तयारी लगायतका विषयमा राष्ट्रपति भण्डारीलाई जानकारी गराएका छन्। राष्ट्रपति निर्वाचित भएपछि पनि भण्डारीले नेकपा एमालेको आन्तरिक राजनीतिमा चासो राख्दै आएकी छन्। पार्टी विभाजन अघि दुवै समूहका नेतालाई शीतल निवासमा बोलाएर उनले सहमति खोज्न आग्रह समेत गरेकी थिइन्। चाडपर्व सकिए लगत्तै ओली राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले भारत र बांग्लादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताएकी छन्। भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बांग्लादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेको मन्त्री भुसालले बताएकी हुन्। उनले जलविद्युत क्रमशः बढ्दै गएको आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्था सुधार गर्ने पनि बताइन्। बढी नै इनर्जी हुने कुराको चाहिँ अब निर्यात गर्न सक्ने, निर्यात गर्न पाउने एउटा नयाँ स्थितिमा पुगेका छौँ। यसले विद्युतको व्यापार मात्रै हुन्न, हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई क्रमशः न्यूनीकरण गर्ने भूमिका खेल्छ। मन्त्री भुसालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जालाई विद्युतले विस्थापित गर्न सके देशको व्यापार घाटा कम हुने बताइन्। नेपाल कृषि प्रधान देश भएकोले सतह सिँचाइ, ग्राउन्ड वाटर र लिफ्ट सिँचाइ गरेर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने उनको भनाइ छ। मन्त्री भुसालले उद्योगहरूलाई अब चाहिए जति विद्युत दिन सक्ने बताउँदै ऊर्जा खपत गर्ने उद्योगलाई नयाँ सोचका साथ अघि आउन आग्रह गरिन्। आन्तरिक खपतको लागि विद्युत महसुल घटाएको उनको भनाइ छ। अब खरिद गर्ने गाडी विद्युतीय गाडीलाई प्रायोरिटी दिने र अनि तिनीहरूका निम्ति चाहिँ आवश्यक पर्ने चार्जिङ लगायतका भौतिक संरचना छिटोभन्दा छिटो मतलब हामीले सरकारले बनाउने कुराबाट चाहिँ विद्युतको एउटा ठुलो खपत यातायातमा हुनेछ, उद्योगमा हुनेछ, कृषि र मतलब उसमा सिँचाइमा हुनेछ र डोमेस्टिक कन्जम्सनबाट अगाडि बढ्नेछ। सवारी साधन खरिद गर्दा विद्युतीय सवारी साधनलाई प्रोत्साहन दिने बताउँदै पेट्रोलियम पदार्थ र एलपी ग्यासलाई विस्थापित गर्न सके नेपालको व्यापार घाटामा सुधार हुने पनि मन्त्री भुसालको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले 5 दलीय गठबन्धनसँगको असन्तुष्टि पुनः सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठले सत्तारूढ 5 दलीय गठबन्धन यथास्थितिवादी र परम्परागत शैलीमा चलेको आरोप लगाएका हुन्। आइतबार बिहान आफ्नो धारणा सार्वजनिक गर्दै श्रेष्ठले विगतमा भएका आन्दोलनका क्रममा बैठकहरूमा हुने आफ्नो अनिवार्य उपस्थिति अहिले बिस्तारै कम हुँदै गएको पनि बताएका छन्। 5 दलीय गठबन्धन भए पनि अहिले शीर्ष नेतामा सीमित रहेको बताएका उनले सत्तामा पुगिसकेपछि बैठकमै
बोलाउन छाडिएको गुनासो समेत गरेका छन्। अघिल्लो सरकारका सबै नियुक्ति खारेज गर्न नहुने धारणा राखिसकेपछि अन्य बैठकमा सहभागिताको अवसर नपाएको पनि श्रेष्ठको भनाइ छ। नेता श्रेष्ठले राजदूत फिर्ता बोलाउने बारेमा भएको छलफलमा आफूले सक्षम व्यक्तिहरूलाई फिर्ता गर्न नहुने धारणा राखेको उल्लेख गरेका छन्। सबै राजदूतलाई एकमुष्ट फिर्ता बोलाउँदा परम्परा नै बसेर त्यस्तै दीर्घकालसम्म प्रभाव पार्ने उनको भनाइ छ। नेता श्रेष्ठ पछिल्लो समय माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग समेत असन्तुष्ट रहेका छन्। नेपाली कांग्रेसले छठ लगत्तै 13 जिल्लामा बाँकी रहेका वडा अधिवेशन गर्ने भएको छ। कांग्रेसले प्रदेश 2 का 8 जिल्ला र रसुवा, बाँके, सुर्खेत, डोल्पा र कैलालीमा वडा अधिवेशन गर्ने तयारी गरेको हो। छठ लगत्तै सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा सहितका जिल्लामा अधिवेशनको तयारी गरिएको निर्वाचन समितिले जनाएको छ। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसक्दा कांग्रेसको महाधिवेशन कार्यतालिका पटक पटक संशोधन हुँदै आएको छ। कांग्रेसले 64 जिल्लामा वडा अधिवेशन गरिसकेको छ। 21 हिमाली जिल्लामध्ये 13वटा जिल्लामा अधिवेशन समेत भइसकेको छ। कांग्रेसले 5औं पटक कार्यतालिका संशोधन गर्दै केन्द्रीय महाधिवेशन मङ्सिर 14 देखि 26 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यसअघि प्रदेश, जिल्ला लगायत विभिन्न क्षेत्रमा अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। विवाद कायमै रहेमा अधिवेशन अन्त्य नगर्ने तर अब महाधिवेशनको कार्यतालिका संशोधन नगर्ने कांग्रेसको तयारी छ। सभापति शेरबहादुर देउवाले पनि अब कार्यतालिका संशोधन नहुने बताउँदै आएका छन्। दार्चुलाको ब्यास गाउँपालिका स्थित चीनसँग सीमा जोडिएको टिङ्कर छायालेक क्षेत्र नाका सुरक्षाविहीन बनेको छ। चिसोका कारण प्रहरी 2 साता अघि नै छाङ्ग्रो झरेपछि नाका सुरक्षाविहीन बनेको हो। स्थानीयवासी नसरी नै प्रहरी चिसो छल्न छाङ्ग्रो झरेको हो। कार्तिक पहिलो साता आएको अविरल वर्षा र हिमपातसँगै छायालेकमा रहेका प्रहरीहरू छाङ्ग्रो झरेका हुन्। हिमपातका कारण अत्याधिक जाडो बढेर पानी समेत खान नसक्ने अवस्था भएपछि प्रहरी तल झरेका हुन्। अहिले छाङ्ग्रो र टिङ्कर प्रहरी नीति कुण्डमै बसेका छन्। स्थानीय भने आगामी मङ्सिर पहिलो साता मात्रै सदरमुकाम कुञ्चा सर्ने तयारीमा छन्। टिङ्करमा सशस्त्र प्रहरीको बीओपीको भवन यस वर्ष निर्माण भएको छ, तर सशस्त्र प्रहरीले बस्न सुरु गरेको छैन। चीनसँग जोड्ने मार्गमा रहेको प्रहरी चौकी भवन सुविधा सम्पन्न नहुँदा सुरक्षाकर्मी बस्न सक्ने अवस्था छैन। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको पनि विवरण सङ्कलन गर्ने भएको छ। आउँदो कार्तिक 25 देखि मङ्सिर 5 गतेसम्म हुने 12औं राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको विवरण सङ्कलन गर्न लागि हो। विभागले विदेशमा रहने नागरिकलाई अनुपस्थित सदस्यको रूपमा विवरण सङ्कलन गर्ने भएको छ। यसबाट विदेशमा रहेका नेपालीको एकिन विवरण सार्वजनिक हुने अपेक्षा गरिएको छ। अहिलेसम्म विदेशमा रहेका नेपालीको एकिन विवरण सरकारसँग छैन। 2068 को जनगणनामा विदेशमा 19,21,000 जना रहेको देखिएको थियो। विदेशमा रहेका नेपालीको सङ्ख्या 70 लाख भन्ने गरिए पनि त्यसको ठोस आधार भने अहिलेसम्म छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। अहिले जनकपुरधामसहित सम्पूर्ण तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल बढेको छ। लक्ष्मी पूजाको 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथी तिथिका दिनबाट छठ पर्व विधिवत रूपमा आरम्भ हुन्छ। छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नेको भिडभाड देखिएको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसका सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन लागेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका लागि काम पनि धमाधम भइरहेको छ। जनकपुरको गङ्गा सागर, धनुष सागर, अग्निकुण्ड, अङ्गराजसर, दशरथ तलाउ लगायतका पोखरीमा सूर्य देवता र छठी माताको पूजा आराधनाका लागि विशेष साजसज्जा सुरुवात गरिएको छ। छठ पर्व मनाउँदा चर्मरोग निको हुने, पुत्रलाभ, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने जनविश्वास छ। सोमबारदेखि सुरु हुने पर्व अन्तर्गत बुधबार साँझ अस्ताउँदो सूर्यलाई र बिहिबार उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि सम्पन्न हुन्छ।
अमेरिकामा बसोबास गर्ने नेपालीहरूले धुमधामका साथ तिहार मनाएका छन्। घरदेखि टाढा रहेकाहरूले पारस्परिक स्नेह, सद्भाव र शुभकामना आदान प्रदान गरेर तिहार मनाएका हुन्। बसोबास गर्ने नेपालीहरूले पारस्परिक स्नेह, सद्भाव र शुभकामना साट्दै हिन्दूहरूको दोस्रो महान चाड तिहार धुमधामपूर्वक सम्पन्न गरेका छन्। परम्परा अनुसार तिहारको पहिलो दिन काग तथा कुकुर पूजा, दोस्रो दिन गोवर्धन पूजा, तेस्रो दिन लक्ष्मी पूजा र अन्तिम दिन दाजुभाइहरूलाई दिदीबहिनीहरूले टीका तथा माला लगाई मिठो मिठो परिकारहरू खान दिएर आशीर्वाद लिँदै तिहार सम्पन्न गरेका छन्। बितेको वर्ष कोरोना महामारीको कारण खासै उत्साहजनक रूपमा तिहार मनाउन नपाइए तापनि यसपालि भने अलिक फरक तरिकाले अमेरिकामा अवस्थित नेपाली संघ संस्थाहरू, जनसम्पर्क समिति, ख्यालसुम्दो सेवा संस्था, किरात याकथुङ चुम्लुङ, नेपाली कलाकार संघ, अधिकार, तमु परिवार, प्रवासी नेपाली एकता मञ्चद्वारा छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी तिहार मनाइएको छ। त्यसैगरी परदेशमा बस्ने नेपालीहरूले आफ्नो देशको मौलिक कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यले नेपाली संस्कृति झल्कने पोसाक, टोपी तथा दाजुभाइहरूलाई टीका लगाइदिने उद्देश्यले तिहार विशेष कार्यक्रमको आयोजना गरेको कुरा ख्यालसुम्दो सेवा संस्थाकी संयोजकले बताइन्। हामीले आज ख्यालसुम्दो सेवा संस्था अमेरिकाले चाहिँ नेपालीहरूको चाड तिहारको चाहिँ हामीले चाहिँ आयोजना गरेका छौँ। यसले चाहिँ हामी के भन्छ, हामी परदेशमा बस्ने हामी नेपालीहरूले चाहिँ आफ्नो देशको चाहिँ कला संस्कृतिको संरक्षण पनि गरौँ होइन, र आफ्नो चाडपर्व पनि मनाउँ भन्ने हिसाबले चाहिँ हामी परदेशमा बसेर पनि हामीले चाहिँ यो गरिरहेको छौँ। त्यसैगरी अमेरिकामा भएका पछिल्लो पुस्ताका बालबालिकाहरूले हाम्रो कला संस्कृति नबिर्सिउन् र केही सिकुन् भन्ने उद्देश्यले वर्षेनी देउसी भैलो कार्यक्रमको आयोजना गर्दै आएको कुरा तमु परिवारकी अध्यक्षले बताइन्। आज तमु परिवारले चाहिँ शेरबैकी दुगमा एउटा देउसी भैलो प्रोग्राम सभ्य र भव्य तरिकाले चाहिँ हुँदैछ र यो हाम्रो यो कला संस्कार संस्कृति हाम्रो नानी बालबच्चाहरू जो अमेरिकामा हुनुहुन्छ उहाँहरूले चाहिँ नबिर्सिनु, सिकिराख्नु भन्ने हेतुले चाहिँ हामीले वर्षेनी यो प्रोग्राम गर्दै आइरहेको छ। राष्ट्रिय पर्वहरू यति महत्त्वपूर्ण हुन्छन् कि जसले संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई एकताको मालामा गाँस्ने गर्दछन्। त्यसैले जब चाड पर्वहरू जति नजिकै आउँदछन् हामी नेपालीहरू त्यति नजिकिन्छौं र हामी 4 जात 36 वर्णको सुन्दर फुलबारी भन्दा पनि बढी अझ सुन्दर देखिन्छौं। सुनिता शर्मा कोइराला, न्युयोर्क। बागलुङमा 300 वर्षदेखि बसोबास गर्दै आएका नेवार समुदायले आफ्नो भाषा संस्कृति जोगाउन हम्मे हुन थालेको छ। अधिकांश नेवार समुदायका मानिसहरू काम र रोजगारीका क्रममा देशका विभिन्न सहर र विदेशमा पुगेपछि नेपाल सम्बत, पूजा जस्ता परम्परा धान्न समेत कठिन देखिएको हो। नयाँ पुस्ताले पुराना संस्कृतिसँगै जातीय पहिचानसँग सम्बन्धित अधिकांश कुरा बिर्सेको भन्दै पाका पुस्ताले चिन्ता प्रकट गरेका छन्। र त्यो भएको कारणले यहाँ चाहिँ जति पनि कला संस्कृति सिकेका बालबालिकाहरू र अरू योग्य नागरिकहरू थिए तिनीहरू पनि अब कतिपय यहाँबाट काठमाडौँतर्फ पुनर्स्थापन हुन पुगेको त्यो किसिमको भएको कारणबाट चाहिँ अहिले चाहिँ गाह्रो भएको अवस्था छ। हाम्रो कला संस्कृति जगेर्ना गर्न जति सजिलो हुन्छ अब उहाँहरूले साथ छोड्दै जाने र पुरानो पुस्ताहरू चाहिँ यहाँबाट लोप हुँदै जाने गर्दाखेरि संस्कृति नाश हुन सक्छ, संस्कृति हराउन सक्छ। कला र संस्कृति नै लोप हुँदै अवस्थामा पुगेकोले अभिभावकले सन्तानलाई आफ्नो पहिचानसँग सम्बन्धित विषयमा ज्ञान दिनुपर्ने समेत माग उठ्न थालेको छ। यो नेवारी समुदायको मात्र होइन समग्र राष्ट्रकै प्रतिनिधित्व गर्छ। अब यो संस्कृति नेवारी संस्कार र संस्कृतिहरूलाई संरक्षण गर्नको लागि त्यो संस्कार र संस्कृतिलाई नयाँ पुस्तामा हस्तान्तरण गरेर युवा पुस्ताहरूलाई पनि त्यो संस्कार र संस्कृतिप्रति चेतना जागृत गराएर उनीहरूलाई चाहिँ क्रियाशील बनाउँदाखेरि नै नेवारी संस्कार र संस्कृतिलाई चाहिँ संरक्षण गर्न सकिन्छ। स्थानीय सरकार बनेपछि भाषा, कला, संस्कृति संरक्षणको नाममा लाखौं बजेट आए पनि त्यसको
संस्कृति जगेर्ना गर्ने कार्यमा समुचित प्रयोग हुन सकेको छैन। नेपाल सम्बत 1142 बागलुङ सदरमुकाममा मनाइए पनि अन्य गतिविधि भने नगन्य मात्रामा भएका छन्। कोरोना संक्रमण दर घट्दै गएपछि नेपाल आउने पर्यटकको संख्या बढेको छ। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जनवरीदेखि अक्टोबरसम्म 33 देशबाट 1,148 जना पर्यटक नेपाल भित्रिएका छन्। कोरोना संक्रमणको दर कम हुँदै गएपछि सरकारले पर्यटनका लागि आगमन खुला गरेपछि पर्यटकको आगमन दर वृद्धि हुँदै गएको हो। अक्टोबरमा 23,284 जना र सेप्टेम्बर महिनामा मात्र 35 राष्ट्रबाट 9,998 जना पर्यटक नेपाल भित्रिएका छन्। यसअघि जुलाई महिनामा 2,991 जना आएका थिए। अगस्त महिनामा 6,000 पर्यटक नेपाल आएको तथ्याङ्क बोर्डसँग रहेको छ। जनवरीदेखि हालसम्म नेपाल भित्रिएका पर्यटकमध्ये अमेरिकाबाट धेरै रहेका छन्। 33 देशबाट नेपाल आएका पर्यटकमध्ये 15.54% अर्थात् 15,565 जना अमेरिकाका रहेका छन्। सीमाका कारण भारतीय पर्यटकको तथ्याङ्क बढी भए पनि चीन र बेलायतबाट समेत उल्लेख्य मात्रामा पर्यटक भित्रिएको बोर्डले जनाएको छ। कोरोना महामारीका कारण 20 महिनादेखि रोजगार अनुमति प्रणाली EPSबाट नयाँ कामदार लान बन्द गरेको दक्षिण कोरियाले यही महिनाको अन्तिम सातादेखि प्रक्रिया खुला गर्ने भएको छ। कोरियाको श्रम मन्त्रालयले दिएको जानकारी अनुसार EPS मार्फत दक्षिण कोरिया जाने गरेका नेपालसहित 16वटै देशका कामदार दिने क्रम नोभेम्बर अन्तिम साता सुरु गरिने जानकारी दिएको हो। कोरियाले 16वटा देशबाट कामदार लैजाने गरेको छ। EPS प्रणाली मार्फत हरेक वर्ष 50,000 भन्दा बढी कामदार दक्षिण कोरिया जाने गरेका छन्। कोरोना महामारी सुरु भएपछि सो प्रक्रिया रोकिएको थियो। नेपालबाट वार्षिक 5,000 भन्दा बढी कामदार कामका लागि कोरिया जाने गरेका छन्। कोरोना महामारी विरुद्ध राम्रा काम गरेका नेपाल लगायतका 5वटा देशबाट एक दिनमा 100 र हप्तामा 600 भन्दा बढी कामदारलाई कोरिया आउने अनुमति रहेको छ। यी नेपाली कामदार भने कोरिया गइसकेका छन्। हुम्ला सदरमुकाम सिमकोट सहित आसपासका क्षेत्रमा 1.5 महिनादेखि अन्धकारमय बनेको छ। सिमकोट र खारफुनाथ गाउँपालिकालाई सेवा दिँदै आएको हेल्दुम वितरण केन्द्र र यहाँको उपभोक्ता समितिको चरम लापरवाहीले सदरमुकाम सिमकोट सहित 2वटा गाउँपालिकाका सेवाग्राहीले अन्धकारमा बस्नुपर्ने बाध्यता रहेको छ। भदौ अन्तिम महिनादेखि अवरुद्ध बनेको विद्युत समयमै मर्मत नहुँदा सदरमुकामसहित सिमकोट र खारफुनाथ गाउँपालिकाका 2,300 बढी सेवाग्राही अन्धकारमा बस्दै आएका छन्। पावर हाउस नजिक रहेको ओभरफ्लो तथा विद्युत गृहको फर्वेमा बाढी पहिरोले क्षति गर्दा विद्युत सेवा झन्डै 2 महिनादेखि बन्द रहेको छ। विद्युत गृहको फर्वेमा केही मात्रामा मर्मत भएको भए पनि पहिरोले लिएको भाग पुरै मर्मत हुन नसकेको हो। पहिरोले बगाएको भाग मर्मत गर्न अझै समय लाग्ने भएको नेपाल विद्युत प्राधिकरण हेल्दुम वितरण केन्द्रका प्रमुख साजन ऐडीले बताएका छन्। मर्मतका नाममा हेल्दुम वितरण केन्द्रको आयोजनाले वर्षेनी करोड बढी खर्च गरिसकेको छ। तर यस्तै दिगोपना दिन नसक्दा सेवाग्राहीले शास्ति खेप्नु परिरहेको छ। यो पटकको मर्मतका लागि 25 लाख बजेट विनियोजन भइसकेको छ। एक पटक विद्युत अवरुद्ध हुँदा 20 लाखदेखि बढी खर्च हुँदै आएको छ। नेपालीहरूको दोस्रो महान चाड तिहारमा भाइ मसलाको माग बढ्छ। भाइ मसलामा प्रयोग हुने काजु, बदाम, ओखर, पिस्ता लगायतका सामग्रीहरू अन्य देशबाट आयात गरिन्छ। यस वर्षको तिहारको लागि झन्डै 6 अर्ब बराबरको भाइ मसला प्रयोग भएको बताइएको छ। तिहारमा दिदी बहिनीले दाजुभाइलाई दिने भएकाले भाइ मसलाको धेरै प्रयोग हुने गर्दछ। भन्सार विभागको पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार नेपालमै उत्पादन हुने ओखर पनि 19 करोड 75 लाख 54 हजार बराबरको आयात भएको छ। त्यस्तै बदाम 38 करोड 57 लाख 42 हजार, नरिवल 32 करोड 64 लाख 36 हजारको भित्रिएको छ। यसै गरी किसमिस 11 करोड 46 लाख 32 हजारको आयात भएको छ। भाइ मसलामा प्रयोग हुने सुपारी, छोकडा लगायतका अन्य सामग्रीहरूको पनि बाहिरी देशबाट आयात हुने गरेको छ। तिहारमा प्रयोग हुने अधिकांश भाइ मसलाका सामग्रीहरू भारत, चीन लगायतका देशबाट आयात हुने भन्सार विभागले जनाएको छ। अहिले हाम्रो भन्सार विभागको तथ्याङ्क अनुसार 2077 को 3 महिना, जुन 3 महिना भन्नाले श्रावण भयो आश्विनसम्मको जुन यो चाहिँ चाडबाड लक्षित आयात पनि भनिन्छ,
र तिहारको लागि नै यी सामानहरू आएको भन्ने हाम्रो बुझाइ पनि हो। विशेष गरी ओखरहरू, किसमिसहरू चीनबाट आउँछ भने नरिवल, काजु, बदामहरू चाहिँ भारत लगायत अन्य मुलुकबाट आउँछ। तिहारलाई लक्षित गरेर ठूलो मात्रामा भाइ मसला भित्रिए पनि व्यापार भने अपेक्षाकृत हुन सकेको छैन। कोरोना भाइरस संक्रमण पछिको अवस्थामा बजारमा अपेक्षाकृत सामानको बिक्री हुन नसकेको हो। विगतका वर्षहरूमा यो समय भाइ मसला बेच्न भ्याइ नभ्याइ हुने काठमाडौँको असनमा समेत खासै चहल पहल छैन। ठिकै छ, पहिला जस्तो राम्रो त छैन। हाम्रो भने 4-5 दिन हुने हो, मान्छे मात्र भिड हो। पछिल्लो समय कोरोना संक्रमण दर घटे पनि व्यापार नभएको व्यापारीहरूको गुनासो छ। गत वर्षको भन्दा यस वर्ष भाइ मसलाहरूको मूल्य पनि बढेको छ। त्यही सस्तो, पहिले त 5 रुपियाँ जाने 10 रुपियाँ जान्थ्यो, अब 5 रुपियाँ 10 रुपियाँ जाने होइन, अब 50 रुपियाँ। अब सामानै महँगो छ है, त्यसले 50 रुपियाँ खोज्छ, धेरै जस्तो 50 रुपियाँ 100 रुपियाँ। व्यापार त यसपालि खासै छैन, भाउ सामानको भाउहरू पनि राष्ट्रिय महँगो नै भएको छ अनि व्यापार पनि छैन यसपालि। व्यापारीहरूले बजार भाउ बढेको दाबी गरे पनि उपभोक्ताले त्यसलाई विश्वास गरेका छैनन्। बजारमा भाइ मसला किन्न पुगेका ग्राहकहरूले पनि कोरोना संक्रमणको कारण देखाउँदै बजारमा मूल्य वृद्धि गरिएको गुनासो गरेका छन्। त पहिलाको भन्दा त धेरै महँगै लागेछ योपालि चाहिँ, मतलब लकडाउनले गर्दा पनि होला हैन, अलिकति धेरै महँगेको छ योपालि चाहिँ। तिहारमा भाइ मसलाको रूपमा प्रयोग हुने ओखर केही मात्रामा आन्तरिक उत्पादनबाट खपत भए पनि अधिकांश मसला विदेशबाट आयात हुने गरेको छ। प्रत्येक वर्ष चाडपर्वमा बाहिरी देशबाट सामान आयात हुँदा अरबौं रकम बाहिरिने गर्दछ। चाडपर्वको समयमा स्वदेशी उत्पादनको प्रयोग र प्रोत्साहन गर्न थाले यसमा केही कमी आउने थियो कि? क्यामेरामा जय तामाङको साथमा निशा देउजाको रिपोर्ट। तिहारलाई लक्षित गरी 5 अर्ब रुपियाँ बराबरको फलफुल आयात भएको छ। हामीले प्रयोग गर्ने अधिकांश फलफुल भारत र चीनबाट आउने गरेको छ। गत वर्षको तिहारमा 1 अर्ब 91 करोड 47,38,000 रुपैयाँ बराबरको फलफुल आयात भएकोमा यस वर्ष झण्डै 3 अर्बले बढी अर्थात् 5 अर्ब रुपैयाँ बराबरको फलफुल आयात भएको छ। तिहारमा दिदी बहिनीले दाजुभाइलाई दिने परिकारमा फलफुल अनिवार्य भएकाले यस समयमा फलफुलको खपत बढ्छ। तिहारमा विशेष गरी स्याउ, केरा, सुन्तला, जुनार लगायतका फलफुलको माग धेरै हुन्छ। तर तिहारमा हामीले खाने अधिकांश फलफुल भारत र चीनबाट ल्याइन्छ। भन्सार विभागको पछिल्लो 3 महिनाको तथ्याङ्क अनुसार 57 करोड 84,92,000 बराबरको केरा आयात भएको छ। त्यस्तै सुन्तला 16 करोड 63,26,000 को, स्याउ, नास्पति र श्रीफल 2 अर्ब 13 करोड 59 लाख भन्दा बढीको भित्रिएको छ। त्यस्तै अंगुर, तरबुजा, मेवा, अम्बा, भुइँकटर लगायतका फलफुल पनि आयात भएको छ। अहिलेको तथ्याङ्क हेर्दाखेरि चीनबाट विशेष गरी स्याउ, नास्पाती चीनबाट आउँछ र सुन्तला, केरा आदि चाहिँ इन्डियाबाट, भारतबाट पनि आउँछ। यिनै 2 देशबाट नै हो। फलफुलहरू धेरै टाढाबाट आउने त्यस्तो छैन, यिनै 2 देशबाट नै बढी आउँछ। तिहारलाई लक्षित गरेर ठूलो मात्रामा फलफुल भित्रिए पनि नेपालमा उत्पादन नहुँदा बजारको माग धान्न नसक्ने व्यापारीहरू बताउँछन्। चीनले कोरोनाको कारण देखाउँदै केरुङ र तातोपानी नाकाबाट सहज रूपमा सामान ल्याउन नदिएकाले यस वर्ष बजारमा स्याउको मूल्य बढ्ने व्यापारीहरूको भनाइ छ। तिहारलाई त नेपालीले त्यति जान्दैन, अब कम भइसक्यो, अब त्यति राम्रो पनि छैन। इन्डियाबाट आउने चाहिँ अलिकति महँगै पर्ने हुन्छ। व्यापारीका अनुसार चीनबाट पर्याप्त मात्रामा स्याउ आउन नसकेकाले यस वर्ष नेपाली स्याउले बजार पाएको छ। अहिले नेपाली स्याउको थोक मूल्य प्रति केजी 150 देखि 180 रुपैयाँसम्म रहेको छ। विगतका वर्षहरूमा नेपाली स्याउ भन्दा चीनबाट आयात भएको स्याउ सस्तो मूल्यमा पाउने भएकाले नेपाली स्याउले बजार पाउन सकेको थिएन। उत्पादनले पुग्दैन भन्दा नि अब नेपाली स्याउले रेट पाउँदैन,
जस्तो चाइनाको स्याउ बाटो खुल्यो हो भने चाइनाको स्याउ सस्तो हुन्छ, नेपाली स्याउ अब किसानहरूको नि मर्काले गर्दा खेतीपाती गर्न गाह्रोको कारणले गर्दा चाइना स्याउलाई नेपाली स्याउलाई अलिक प्राइस हाई भन्नुपर्ने हुन्छ। कृषि प्रधान देशमा वर्षेनी अरबौं रकम फलफुल आयातमा बाहिरिनु परनिर्भरताले सीमा नाग्नु हो। सरकारले किसानलाई कृषि बीमा, बजार व्यवस्थापन लगायतका विषयमा सहुलियत दिने हो भने नेपाल फलफुलमा आत्मनिर्भर बन्न धेरै समय लाग्दैन। व्यापारीहरूले सरकारले किसानलाई सहयोग गर्ने हो भने नेपाल फलफुलमा आत्मनिर्भर बन्न सक्छ भनिरहँदा सरकार भने यस विषयमा जिम्मेवार देखिँदैन। क्यामेरामा जय तामाङको साथमा निशा देउजा, बल्खु, काठमाडौँ। तिहारको भाइटिकाको भोलिपल्ट लाग्ने डोटीको जुरायल मेला सकिएको छ। डोटीका स्थानीयले शक्तिशाली माने देवता चढौली थानलाई खुसी पार्न प्रत्येक वर्ष डोटीको जुरायलमा मेला लाग्ने गर्दछ। डोटी जिल्लाको जोरायल गाउँपालिकाका क्षेत्रमा हुने प्रमुख जात्राका रूपमा लिइने भोसो जात्रा आइतबार सम्पन्न भएको हो। स्थानीयको शक्तिशाली देवता चढौली थानको प्रसन्नताको लागि यो जात्रा गर्ने परम्परा छ। महाभारतको कथामा जरासन्धलाई राक्षस भनेर सम्बोधन गरिए पनि डोटी जोरायलको संस्कृतिमा यिनलाई देवता मानेर पुज्ने गरिन्छ। जात्रा नगरिए देवता रिसाई जोरायलमा अनिष्ट गराउन सक्ने जनविश्वास रहेको छ। योभन्दा अगाडि यहाँ मन्दिर थिएन, परम्परागत रूपमा चाहिँ चढौलोको थान मात्रै थियो र हामीले चाहिँ अझ यसलाई व्यवस्थित गर्ने प्रयास गरेका थियौँ। यो जात्रा युद्धमा जान तयार सेनाको जुलुस जस्तै हुन्छ। भाइटिकाका दिन स्थानीयहरू दिदी बहिनीको हातबाट टिका लगाइसकेपछि सिलङ्गी बाग बजारको मेलामा पुग्ने गर्छन्। मेलालाई त्यहाँको स्थानीय भाषामा दुत्तेको मेला भनिन्छ। राक्षसको त्यो खुनलाई चाहिँ यो कालीकाले चाटेर नष्ट गरिदियो अनि श्री जलादेवले त्यसलाई चाहिँ दबाएर सिद्धा हो। विभिन्न ठाउँबाट मेलामा सहभागी भएका 29 भोसोलाई नगद सहित सम्मान समेत गरिएको थियो। गाउँपालिकाको 2 लाख रुपियाँ सहयोग थियो मेला व्यवस्थापनका निमित्त र हिजोको दिनमा यो कोरोनाका कारणले गत वर्ष तिहार मेला त्यति राम्रो हुन सकेको थिएन। कोरोना त्रासका बीच पनि मेलामा स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो। विवेक नागरी, डोटी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दाङको तुलसीपुरमा एक युवकको हत्या भएको छ। तुलसीपुर उपमहानगरपालिका 4 नयाँ बस्तीका 21 वर्षीय टु बादुकुनको हत्या भएको प्रहरीले जनाएको छ। आक्रमणमा परि सल्यानको कपुरको गाउँपालिका 4 का 7 वर्षीय शङ्कर डागी गम्भीर घाइते भएका छन्। उनीहरूमाथि तुलसीपुर 4 का 20 वर्षीय खिमबहादुर मगर, 18 वर्षीय रेशम थापा र 21 वर्षीय विनय मगरले लाठी र धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। आरोपित सबै फरार रहेको र उनीहरूको खोजी भइरहेको बताइएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने भएको छ। यसअघिको अल्टिमेटम अनुसार जबराले पदबाट राजीनामा नदिएको भन्दै बारले आज थप आन्दोलन घोषणा गर्न लागेको हो। देशभरका 90 बार इकाइसँग भर्चुअल छलफल गरी थप आन्दोलन घोषणा गर्ने तयारी छ। बैठकमा राणा विरुद्ध सडक आन्दोलनदेखि देशभरका अदालतमा बहस बहिष्कारसम्मका एजेन्डामा छलफल हुने बताइएको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को पाछे जिल्ला समन्वय समितिको संयोजक र केही जिल्लामा सहइन्चार्ज तोकेको छ। माओवादी केन्द्र प्रदेश 2 समितिको पदाधिकारी बैठकले प्रदेश सभामा रहेका 8 जिल्लाको संयोजक तथा 2 जिल्लाको सहइन्चार्ज तोकेको हो। बैठकले 70 को संयोजकमा उमेश कुमार यादव, सिराहाको संयोजक रामकुमार यादव, धनुषामा दीपक यादव, महोत्तरीमा तुलसी ढुङ्गाना, सर्लाहीमा कमल बुढाथोकी, रौतहटमा देवेन्द्र पटेल, बारामा अनिल श्रेष्ठ र पर्सामा राम नरेश पुष्पालाई तोकेको छ। त्यस्तै वीरगञ्ज महानगरपालिकाको संयोजक रहबर अन्सारीलाई दिइएको छ। नेपाली कांग्रेसका नेता कार्यकर्ता झण्डै 4 महिनादेखि पार्टी कार्यालय स्थानीयमा अनसन र धरनामा रहे पनि उनीहरूको माग सम्बोधन भएको छैन। धाँधली पूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको हुँदै रौतहटका कांग्रेस नेता कार्यकर्ता पार्टी केन्द्रीय कार्यालय स्थानीयमा धरनामा बसेका हुन्। विधान बमोजिम क्रियाशील सदस्यताको सूची नसुच्याएसम्म अनसन जारी रहने अडान राखेका छन्। 109 दिनदेखि धरनामा रहेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने चेतावनी दिएका छन्।
राजधानी विभागले आउँदो महिनादेखि ई पासपोर्ट जारी गर्ने भएको छ। राजधानी विभागले अहिले जारी भइरहेको एमआरपी पासपोर्टभन्दा पनि सुरक्षित, प्रभावकारी र अन्तर्राष्ट्रिय स्तरको ई पासपोर्ट नोभेम्बर 15 देखि जारी गर्न लागेको हो। अर्को महिनादेखि नै ई पासपोर्ट जारी गर्ने तयारी भइरहेकाले अत्यावश्यक नभएमा केही समय कुरेर ई पासपोर्ट लिन विभागले आग्रह गरेको छ। यो परीक्षण सफल भएमा राजधानी विभागले ई पासपोर्ट जारी गर्न थाल्नेछ। गत आर्थिक वर्षको मुनाफाबाट 16 वाणिज्य ब्याङ्कले लाभांश घोषणा गरेका छन्। शेयरधनीहरूलाई लाभांश घोषणा गर्नेहरूमा नबिल हिमालयन, सानिमा, नेपाल इन्भेस्टमेन्ट, सिटिजन्स नेपाल बांग्लादेश, माछा पुछ्रे, स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेका छन्। यस्तै कुमारी, नेपाल बैंक, एनआइसी एसिया, सिद्धार्थ, एभरेस्ट, ग्लोबल आइएमई, बैंक अफ काठमाडौँ र एनएमई ब्याङ्कले समेत तिहार अघि नै आफ्नो लाभांश घोषणा गरेका छन्। नबिल ब्याङ्कले 38, हिमालयन र स्ट्यान्डर्ड चार्टरले 26% लाभांश घोषणा गरेका छन्। जर्मनीमा गुडिरहेको रेलभित्र चक्कु आक्रमण हुँदा 3 जना गम्भीर घाइते भएका छन्। जर्मनीको दक्षिण क्षेत्रमा चल्ने ट्रेन बाभेरियाको नुरेम्बर्ग सहर हुँदै रिगन्सबर्ग गइरहेका बेला यो आक्रमण भएको हो। चक्कु हमलामा संलग्न रहेको आरोपमा प्रहरीले एक 27 वर्षीय युवकलाई पक्राउ गरेको छ। उनी सिरियाका नागरिक रहेको बताइएको छ। आक्रमणपछि सयौं यात्रुहरूलाई उद्धार गरिएको थियो। आक्रमणको कारण खुलेको छैन। हाल देशको पहाडी भूभागमा आंशिक बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्त्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।